नमस्ते। तपाईले अहिले जुन यो देखिरहनु भएको छ यसलाई भन्छ क्यारोसेल अथवा ब्यागेज बेल्ट। यो ठाउँमा चाहिँ तपाईहरुले फर्स्ट डेस्टिनेसनबाट जुन लगेज चेक इन गर्नु भएको हुन्छ त्यो लगेज चाहिँ तपाईको फाइनल डेस्टिनेसनमा यस्तै बेल्टमा आउँछ र तपाईले यहाँबाट ब्याग लिनुहुन्छ। तर इन केस तपाईको ब्याग फाइनल डेस्टिनेसनमा बेल्टमा आएन भने चाहिँ अब तपाईले के गर्ने त? आउनुस् आजको चिलगाडी च्यानलको भिडियोमा म तपाईहरुलाई बताउँछु। जब तपाईको ब्यागेज हराउँछ सबभन्दा फर्स्टमा चाहिँ तपाईले के गर्नु पर्यो भने यसरी ब्यागेज क्लेम ब्याग क्लेम लेखेको ठाउँमा गएर चाहिँ एयरलाइन्सको रिप्रेजेन्टेटिभलाई भेट्नु पर्यो। उनीहरुलाई भन्नु पर्यो कि मेरो ब्याग हरायो, अब चाहिँ मैले के गर्ने भनेर उनीहरुलाई चाहिँ राम्रोसँग कुरा गर्नु पर्यो। किनभने चाहिँ तपाईको ब्याग हराएको छ एयरलाइन्स रिप्रेजेन्टेटिभको हैन। त्यही भएर चाहिँ तपाईले उनीहरुसँग एकदमै कामली एकदमै मजाले बुझाउनु पर्यो कि मेरो ब्याग यस्तो यस्तो कलरको छ, यो सामान छ भनेर सबै डिटेल चाहिँ भन्नु पर्यो। तर त्योभन्दा पहिला तपाईले के गर्नु पर्यो, यस्तो ब्यागेज क्लेम लेखेको ठाउँमा गएर एयरलाइन्स रिप्रेजेन्टेटिभलाई भेट्नु पर्यो। र अर्को कुरा भनेको चाहिँ के रह्यो भने जब तपाई एयरलाइन्स रिप्रेजेन्टेटिभलाई भेट्नुहुन्छ त्यसपछि तपाईले उनीहरुलाई भन्नु पर्यो मेरो ब्याग हरायो, मेरो क्लेम खोल्दे भनेर भन्नु पर्यो। त्यो क्लेमलाई चाहिँ एएचएल क्लेम पनि भन्छ। मिसिङ ब्याग भएको भएर एएचएल क्लेम हुन्छ। यो कुरा चाहिँ तपाईले जानिरह्यो भने तपाईलाई इजी हुन्छ नि त हैन, इन केस तपाईको ब्याग हरायो भने। त्यही भएर चाहिँ अब तपाईले एयरलाइन्स रिप्रेजेन्टेटिभलाई आफ्नो ब्यागको डिटेल दिन थाल्नु पर्यो, जुन चाहिँ एकदमै सानो डिटेल दिनुपर्छ। तपाईले मेरो ब्याग कालो कलरको छ अनि त्यसभित्र लुगाहरू छ, रातो लुगा छ, पहेँलो लुगा छ भन्नुभयो भने त अफ कोर्स कति जना ट्राभलरहरुको कालो ब्याग त्यसमा पनि रातो पहेँलो लुगा त भइहाल्छ नि हैन। तर तपाईले के गर्न सक्नुहुन्छ, मेरो ब्याग चाहिँ यो ब्रान्डको छ, मैले यस्तो खालको ट्याग राखेको छु, मेरो ब्याग भित्र चाहिँ यो कलरको लुगा छ, यो ब्रान्डको लुगा छ, यो जुत्ता छ भनेर तपाईसँग अझ फोटो छ भने उनीहरुलाई देखाउनु भयो भने उनीहरुलाई पठाइदिनु भयो भने एकदमै इजिली तपाईको ब्याग फाइन्ड हुन्छ। सो अर्को कुरा चाहिँ के पनि रहेको छ भने तपाई जब एयरलाइन्स रिप्रेजेन्टेटिभमा पुग्नुहुन्छ नि उनीहरुले चेक गर्दिन्छ पहिला चाहिँ तपाईको ब्याग आएको थियो कि थिएन, छैन सबै चेक गर्दिन्छ। फर्स्टमा चाहिँ हैन तपाईको ब्याग आएको थियो यहाँ क्यारोसेलमा अब उताबाट पठाएको छ तर यहाँ आएन भने चाहिँ त्यो अर्को रिजन चाहिँ के हुन सक्छ भने तपाईको ब्याग हराउने अर्को मान्छेले पिकअप गरेर पिक गर्यो भने पनि तपाईको ब्याग हराउन सक्छ। तर यो कुरामा पनि तपाईले एयरलाइन्स रिप्रेजेन्टेटिभसँग चाहिँ तपाईले सोध्न सक्नुहुन्छ। सो फर्स्टमा के गर्नु पर्यो, फर्स्टमा चाहिँ तपाईले ब्याग हरायो भने एकदम काम रहेर एयरलाइन्स रिप्रेजेन्टेटिभलाई भेट्नु पर्यो अनि त्यसपछि आफूलाई क्लेम खोल्दे भनेर भन्नु पर्यो। र अर्को कुरा चाहिँ तपाईले जब क्लेम ओपन गरिसक्नुहुन्छ तपाईको काम सकिदैन, किनभने तपाईको ब्याग हराएको छ नि त हैन। ब्याग हराइसकेपछि जब उनीहरुले क्लेम ओपन गर्दिन्छ तपाईलाई एउटा फर्म दिन्छ। त्यो फर्ममा चाहिँ के गर्नु पर्यो भने तपाईले एयरलाइन्सको फोन नम्बर र इमेल एड्रेस पनि आफू सँगसँगै लिनु पर्यो। र अर्को कुरा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ नि एयरलाइन्सलाई चाहिँ तिमीहरुले मलाई कम्पनसेसन दिन्छौ कि दिदैनौ भनेर पनि सोध्नु पर्यो। किनभने कति एयरलाइन्सहरुको चाहिँ यस्तो रुल्स पनि हुन्छ कि एक दिन ब्याग हरायो, एक दिनदेखि 3 दिनसम्म चाहिँ उनीहरुले सर्टेन पैसा दिन्छ र 3 दिनदेखि 1 महिना भित्र पनि तपाईको ब्याग आएन भने चाहिँ टोटल भ्यालुको पैसा दिन्छ। यो चाहिँ एयरलाइन्स पिछेको डिफरेन्ट रुल हुन्छ। त्यो चाहिँ तपाईले एयरलाइन्स रिप्रेजेन्टेटिभलाई नै सोध्नु पर्ने हुन्छ। सो अब क्लेम ओपन गरिसकेपछि तपाईले कम्पनसेसनको बारेमा पनि एयरलाइन्स रिप्रेजेन्टेटिभलाई सोध्न सक्नुहुन्छ र उनीहरुको फोन नम्बर इमेल एड्रेस लिएर चाहिँ आफू घरमा गएर उनीहरुलाई टाइम टु टाइम मेसेज पठाउनु पर्यो। मेसेज भन्दा पनि इमेल पठाउनु पर्यो, कल गर्नु पर्यो र बुझ्नु पर्यो मेरो ब्याग आयो कि आएन, कहिले आउँछ, कुन ठाउँमा आयो भनेर चाहिँ तपाईले टाइम टु टाइम उनीहरुलाई के गर्नु पर्यो, इमेल गर्नु पर्यो, फोन गर्नु पर्यो र बुझ्नु पर्यो। र अर्को कुरा कम्पनसेसनको बारेमा चाहिँ भुल्नु नहोला, किनभने त्यो त आफ्नो राइट हो नि त, आफ्नो ब्याग हराएको छ, अब नयाँ ठाउँमा आउनु भएको छ, पैसा चाहियो, उनीहरुसँग त लिनु पर्यो किनभने उनीहरुले ब्याग हराइदिएको हो नि त, एयरलाइन्सले ब्याग हराइदिएको हो नि त। त्यही भएर उनीहरुले कम्पनसेसन दिन्छ भने आफूले छोड्ने पनि कुरा भएन किनभने त्यो आफ्नो राइट हो। त्यही भएर कम्पनसेसनको कुरा चाहिँ नभुल्नु होला। र अर्को कुरा भनेको चाहिँ उनीहरुलाई टाइम टु टाइम कन्ट्याक्ट गरि नै रहनु होला।
अब तपाईले क्लेम पनि खोलिसक्नु भयो क्लेम खोलिसकेपछि आफ्नो काम सक्यो भने चाहिँ नसोच्नु होला किनभने तपाईको ब्याग हो तपाईले टाइम टु टाइम आफूले चाहिँ उनीहरुलाई इमेल पठाउनु पर्यो फोन नम्बर दिएको छ फोन गरिरहनु पर्यो र आफ्नो ब्यागको अपडेट चाहिँ लिइरहनु पर्यो अब यो त भयो जुन दिन ब्याग हराउँछ त्यो दिन चाहिँ के गर्ने भनेर चाहिँ थोरै मैले जानेको कुरा चाहिँ तपाईहरुसँग शेयर गरेको अब चाहिँ अर्को कुरा के रहेको छ भने ब्याग हराउँदै नहराओस् भनेर चाहिँ के गर्न सकिन्छ त यो कुरामा पनि कुरा गरौँ है त सबभन्दा फर्स्टमा चाहिँ तपाईले चेक इन टाइम जहिले पनि अन टाइम जानु पर्यो तपाईलाई जहिले पनि एयरपोर्टमा भन्छ नि 3 घण्टा अगाडि पुग्नुस् 3 घण्टा अगाडि पुग्नुस् भनेर किन भन्दाखेरि यी सबै रिजनहरु हो एक त ब्याग हरायो भने हुन्छ नि ब्याग हरायो भन्दा पनि ब्याग चेक इन गरिसकेपछि तपाईको टाइममा ब्याग रुममा पुग्नु पर्यो ब्याग रुमबाट प्लेनमा पुग्नु पर्यो यो सबैको लागि टाइम लाग्छ नि त प्रोसेस हुन्छ त्यही भएर चाहिँ तपाईले 3 घण्टा अगाडि पुगेर आफ्नो टाइममा चेक इन गर्नुभयो भने तपाईको ब्याग मजाले तपाईको प्लेनसम्म जान्छ र तपाईको फाइनल डेस्टिनेसनसम्म पुग्छ र अर्को कुरा भनेको कहिले पनि ब्याग चाहिँ ओभरवेट अथवा हुन्छ नि एकदमै ओभर प्याकिङ चाहिँ नगर्नु होला किनभने त्यो गर्नुभयो भने तपाईले चेनै लाउन नसक्ने गरेर पुरा प्याकिङ गर्नुभयो भने चाहिँ तपाईको पछि त्यो फुट्न सक्छ हैन यसरी ब्यागहरु त मजाले यसरी थप राख्दैन नि त एयरलाइन्सले उनीहरुले त फुत्त पनि फ्यालिरहेको हुन सक्छ कहिले कहिले हो त्यस्तो बेलामा चाहिँ फुट्न सक्छ सामान हराउन सक्छ त्यही भएर चाहिँ ओभरवेट भन्दा पनि ओभर प्याकिङ चाहिँ कहिले पनि नगर्नु होला त्यो भयो भने चाहिँ तपाईको ब्याग टाइममा पुग्छ हैन कहिले पनि फुट्दैन त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो र अर्को कुरा भनेको चाहिँ जहिले पनि आफ्नो ट्रान्जिट चाहिँ एकदमै ठिक्कको राख्नुहोस् धेरै 6 घण्टा 7 घण्टा पनि होइन हैन ब्यागेजको लागि कुरा गर्नु पर्दा चाहिँ एटलिस्ट 90 मिनेट्स चाहिँ तपाईको ट्रान्जिट टाइम भयो भने तपाईको ब्यागले फाइनल डेस्टिनेसनसम्म इजिली पुग्न सक्छ तपाईको टाइम चाहिँ छोटो छ 30 मिनेट छ भने तपाईको फर्स्ट डेस्टिनेसनमै फ्लाइट डिले भयो भने त तपाईको ब्याग पुग्ने चान्स एकदमै कम हुन्छ नि त त्यो पनि हुन सक्छ र अर्को कुरा भनेको चाहिँ जहिले पनि तपाईले आफ्नो ब्यागमा आफ्नो आइटिनरी चाहिँ शेयर गर्नु होला त्यो भनेको चाहिँ के हुन्छ भने आइटिनरी शेयर गर्दाखेरि चाहिँ तपाईको ब्याग अब तपाई एलएएक्स बाट दुबईबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने दुबईमा तपाईको ब्याग चाहिँ लोड भएन भने तपाईको आइटिनरी त्यहाँ शेयर भएको छ भने उनीहरुले ब्याग खोलेर हेर्दाखेरि तपाईको ब्यागमा यो त काठमाडौँ जाने रहेछ भनेर देख्छ अर्को कुरा भनेको तपाईले ट्याग पनि राख्न सक्नुहुन्छ ब्यागमा ट्याग राख्नुभयो भने पनि मान्छेलाई थाहा हुन्छ तपाईको नामबाट सिस्टममा चेक गर्दाखेरि ओहो यो त काठमाडौँ जान लागेछ भनेर चेक गरेर उनीहरुले काठमाडौँसम्म पठाइदिन्छ तर काठमाडौँमा तपाईको क्लेम चाहिँ खोलेको हुनुपर्छ है त्यही भएर तपाईको ब्याग हरायो भने फर्स्टमा काठमाडौँ जानेबित्तिकै क्लेम खोल्नु होला म भोलि गर्छु मलाई अहिले एकदम टायर्ड छु भने त्यो चाहिँ काम कहिले पनि नगर्नु होला जुन दिन ब्याग हराएको छ त्यही दिन चाहिँ तपाईले क्लेम खोल्नु पर्छ है यसको लागि चाहिँ र अर्को भनेको चाहिँ जहिले पनि ट्रेडिसनल वेले नै तपाई चेक इन गर्नु होला आजकल त काउन्टरहरु बाहिर पनि हुन्छ नि त बाहिर चेक इन गर्ने आफै चेक इन गर्ने ब्याग लगेर ड्रप गर्ने त्यो गर्नु भन्दा पनि ट्रेडिसनल वेले नै काउन्टरमा जाने काउन्टरमा चेक इन गर्ने उनीहरुले ट्याग लगाएको हेर्ने त्यो गर्यो भने चाहिँ तपाईको ब्याग हराउने चान्स एकदमै कम हुन्छ र अर्को भनेको जहिले पनि तपाईले चेक इन गर्नुभन्दा अगाडि आफ्नो ब्याग चाहिँ पिक्चर लिनु होला त्यो भनेको चाहिँ भ्यालिड एभिडेन्स हो नि त ब्याग हरायो भने मेरो ब्याग यस्तो थियो भनेर उनीहरुलाई देखाउन सकिन्छ नि त त्यही भएर ब्यागको पिक्चर लिनु होला र अर्को भनेको चाहिँ के रहेको छ भने जहिले पनि ब्यागको आफ्नो त्यो ट्याग हुन्छ नि सानो ट्याग त्यो चाहिँ फोटो खिचेर राख्नु होला अनि त्यो ट्यागलाई पनि होल्ड गरेर चाहिँ बस्नु होला किनभने ब्याग हरायो केही भयो भने चाहिँ त्यो नै तपाईको मेन कुरा हो चाहिने ब्यागको नम्बर हुन्छ नि त त्यहाँनिर 6 वटा डिजिट यस्तो कुन एयरलाइन्सबाट जानु भएको छ त्यो एयरलाइन्सको कोड अनि नम्बर हुन्छ त्यो चाहिँ एकदमै चाहिन्छ त्यही भएर त्यो ब्यागेज क्लेम पाउने बित्तिकै तपाईले मोबाइलबाट फोटो खिच्नु होला र त्यो क्लेम पनि आफूसँग राखिरहनु होला सो यो कुराहरु चाहिँ तपाईले ध्यान दिनुभयो भने अर्को चोटी तपाई ट्राभल गर्दाखेरि तपाईले इजिली एकदमै मजाले ढुक्कसँग ट्राभल गर्न सक्नुहुन्छ र आफ्नो ब्याग हराउने चान्स पनि एकदमै कम हुन्छ सो आज जति पनि मैले टिप्सहरु दिएको छु यसमा मैले केही छुटाएको छु भने प्लिज तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला केही
होइन जस्तो लागेको छ भने पनि कमेन्ट गर्नु होला अनि मैले अरु जानेको कुरा तपाईसँग शेयर गर्न सक्छु इन केस तपाईले मलाई सोध्नु भयो भने सो कमेन्ट चाहिँ गर्दिनु होला र यो भिडियोलाई चाहिँ अरूसम्म पुर्याउनको लागि लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र चिलगाडीलाई सधैं जस्तो माया गरिरहनु होला। सो आजको लागि भने चाहिँ बाइ बाइ टेक केयर एन्ड नमस्ते।